A1 टेलिभिजनबाट प्रसारण भइरहेको दिउँसो 2 बजेको राष्ट्रिय समाचारमा आशा दाहालको नमस्कार। राष्ट्रिय समाचार सुरु गरौं मुख्य खबरहरूबाट। प्रतिनिधि सभाको बैठक बस्दै एमसीसीको सम्झौताबारे छलफल हुने। आउँदै गरेको महाशिवरात्रिमा भक्तजनलाई कुनै समस्या हुन नदिन मन्त्री प्रेम आर्यको निर्देशन। नेपाली सेनाले हिमालय क्षेत्रबाट झन्डै 35 टन फोहोर उठाउँदै। आन्तरिक उडानको हवाई भाडामा विदेशी पर्यटकलाई छुट दिने निर्णय। अरुण तेस्रो जलविद्युत आयोजनाका लागि भारतीय कम्पनीले जुटायो 1 खर्ब लगानी। नेपाल पञ्चाङ्ग निर्णायक समितिद्वारा पात्रो तथा भित्ते पात्रो प्रकाशन गर्नुअघि स्वीकृति लिन आह्वान। र अन्तर्राष्ट्रिय विमानस्थलको सुरक्षामा गम्भीर लापरवाही कमजोरीबारे अध्ययन सुरु। अब पालो विस्तृत राष्ट्रिय खबरको सुरुमा एमसीसीको सम्झौता सम्बन्धी प्रसङ्ग। प्रतिनिधि सभाको बैठक आज बिहिबार बस्ने कार्यक्रम छ। मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी नेपाल कम्प्याक्ट संसदमा टेबल भएपछि स्थगित भएको संसद बैठक आज बस्न लागेको हो। आजको बैठकको मुख्य एजेन्डा अमेरिकी सहयोग परियोजना एमसीसी नेपाल कम्प्याक्ट नै हुने जानकारी छ। सङ्घीय संसद सचिवालयले बुधबार सार्वजनिक गरेको प्रतिनिधि सभाको सम्भावित कार्यसूचीमा पनि एमसीसी सम्झौतामाथि छलफल हुने उल्लेख छ। सम्भावित कार्यसूची अनुसार बैठक अघि बढे आज एमसीसी बारे छलफलको प्रस्ताव पेश हुनेछ। गत आइतबारको प्रतिनिधि सभा बैठकमा सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले एमसीसी सम्झौता पेश गर्नुभएको थियो। एमसीसी बारे छलफल सुरु हुने भएकाले नेपाली काङ्ग्रेसले आफ्ना सांसदहरूलाई अनिवार्य उपस्थितिका लागि निर्देशन समेत दिएको छ। एमसीसी सम्झौता पारित गर्न संसदमा टेबल भए पनि सत्ता साझेदारी दलहरू अझै पनि एकमत भएका छैनन्। अब पर्यटन मन्त्री प्रेम आर्यको निर्देशन सम्बन्धी प्रसङ्ग। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम बहादुर आर्यले महाशिवरात्रिको समयमा पशुपतिनाथमा देश विदेशबाट आउने भक्तजनहरूलाई कुनै पनि कुराको समस्या हुन नदिन निर्देशन दिनुभएको छ। पशुपति क्षेत्र विकास कोषका अध्यक्ष समेत रहनुभएका मन्त्री आर्यले आज कोषका पदाधिकारीलाई पशुपतिमा आउने भक्तजनका लागि आवश्यक पर्ने सम्पूर्ण कुरा पूरा गर्ने निर्देशन दिनुभयो। उहाँले भन्नुभयो, भव्य र सभ्य रूपमा महाशिवरात्रि मनाउन सबै लागि परौँ। भक्तजनलाई कुनै पनि कुराको कमी नआओस्। महाशिवरात्रिको समयमा पशुपति क्षेत्रलाई बिजुली बत्तीदेखि फुलहरूले सजाएर रङ्गीचङ्गी तथा झकीझकाउ गर्न समेत उहाँले निर्देशन दिनुभयो। शिवरात्रि पर्वको समयमा देश विदेशबाट आउने भक्तजनलाई लाइनमा लगाउने, शुद्ध पानी, खानाको व्यवस्था लगायतका कुरामा अहोरात्र खटिन र भव्य तथा सभ्य रूपमा सफल पार्न समेत उहाँले आग्रह गर्नुभयो। अब सेनाले हिमालय क्षेत्रबाट झन्डै 35 टन फोहोर उठाउन लागेको सम्बन्धी प्रसङ्ग। नेपाली सेनाले सर्वोच्च शिखर सगरमाथा सहित नेपालका 4वटा हिमालयबाट 35 टन फोहोर सङ्कलन गर्ने भएको छ। हिमालयमा हिउँ घट्दो क्रममा रहेको र जलवायु परिवर्तनका असरहरू बढ्न थालेको निष्कर्ष सहित सेनाले हिमालय सफाई अभियान चलाउन लागेको हो। सैनिक प्रवक्ता नारायण सिलोवालका अनुसार यो वर्ष 22 चैतदेखि 22 जेठसम्म सफा हिमाल अभियान सञ्चालन हुनेछ। उहाँका अनुसार यो वर्ष सगरमाथा सहित लोत्से, कञ्चनजङ्घा र मनास्लु हिमालयमा सफाई अभियान चलाइनेछ। पहिलो चरणमा 20 कार्तिकदेखि 15 फागुनसम्म पूर्व तयारी तथा समन्वयको काम भइरहेको उहाँले जनाउनु भएको छ। दोस्रो चरणमा 16 फागुनदेखि 15 चैतसम्म एक्लिमटाइजेसन तालिम हुनेछ।
तेस्रो चरणमा चैतदेखि सरसफाई अभियान थालिने प्रवक्ता सिलवालले बताउनुभयो। उहाँका अनुसार अभियान अन्तर्गत यो वर्ष सगरमाथा, लोछे, कञ्चनजङ्घा र मनास्लु हिमालबाट फोहोर सङ्कलन गरिनेछ। फोहोर सङ्कलनका लागि नेपाली सेनाबाट चिकित्सक सहित 29 सदस्यीय विज्ञ टोली खटिनेछ भने 48 जना शेर्पा पनि टोलीमा रहनेछन्। समन्वय र रियर अफ समूहमा 14 जना गरी 91 जना खटिनेछन्। अब पर्यटनलाई छुट दिने निर्णय सम्बन्धी प्रसङ्ग। आन्तरिक उडानले हवाई भाडामा नेपाली नागरिक सर नै विदेशी पर्यटकलाई पनि छुट दिने भएको छ। यसका लागि पर्यटन क्षेत्र पुनरुत्थान निर्देशन समिति, बुद्ध एयरलाइन्स र यति एयरलाइन्स प्रणाली बीच सहमति भएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम बहादुर आलेको अध्यक्षतामा बसेको बैठकले गत माघ 2 गते पर्यटन क्षेत्र पुनरुत्थान निर्देशन समिति गठन गरेको थियो। समितिले आन्तरिक उडानको हवाई भाडामा नेपाली नागरिक सरह नै विदेशी पर्यटकलाई छुट दिने सम्बन्धमा बुद्ध र यति एयरलाइन्स प्रणालीबीच सहमति भएको हो। यसैगरी पर्यटन क्षेत्र पुनरुत्थानमा सहयोग गर्न होटल सङ्घ नेपालले विदेशी पर्यटकलाई होटलको कोठा भाडामा कम्तीमा पनि 20% सम्म छुट दिने निर्णय गरेको समितिले जनाएको छ। विदेशबाट आउने नागरिकलाई हवाई भाडा चर्को भएको गुनासो बढेपछि समिति तथा एयरलाइन्स बीच हवाई भाडामा छुट दिने सहमति भएको समितिका संयोजक राजाराम गिरीले बताउनुभयो। अब अरुण तेस्रो जलविद्युत आयोजना सम्बन्धी प्रसङ्ग। भारतीय सरकारी कम्पनी सतलज जलविद्युत निगम एसजेभिएनले नेपालमा सञ्चालन हुने अरुण तेस्रो जलविद्युत परियोजनाका लागि 63 अर्ब 33 करोड भारतीय रुपैयाँ 1 खर्ब 1 अर्ब रुपैयाँ लगानीका लागि बैङ्कहरूसँग सम्झौता गरेको छ। एसजेभिएन अरुण 3 पावर डेभलपमेन्ट कम्पनीले मङ्गलबार भारत र नेपालका विभिन्न बैङ्कसँग ऋण सम्झौता गरेको हो। भारतीय मिडिया बिजनेस स्ट्यान्डर्डका अनुसार एसबीआई इन्डिया र पीएसबीको नेतृत्वमा कन्सोर्टियमका एक टिम बैङ्क केनरा, युबीआई र नेपालका एभरेस्ट बैङ्क, नबिल बैङ्कले लगानी गर्न लागेका हुन्। एसजेभिएनका अध्यक्ष प्रबन्ध निर्देशक नन्दलाल शर्माले वित्तीय वर्ष 2023-24 भित्र नेपालमा 900 मेगावाट अरुण 3 जलविद्युत परियोजना निर्माण गरिसक्ने योजनामा यो लगानीले सघाउने बताउनु भएको छ। आयोजना 2025 को फेब्रुअरीमा सकाउने लक्ष्य भए पनि 1 वर्ष पहिले नै सकिने अनुमान गरिएको छ। यो परियोजनाका लागि भारत सरकारले बजेटबाट नै रकम छुट्याएर खर्च गर्दै आएको छ। यो परियोजना निर्माणका लागि सन् 2011 मा 1 खर्ब 4 अर्ब लागत अनुमान गरिएकोमा 8 वर्षपछि लागत बढेर 1 खर्ब 16 अर्ब पुग्ने प्रक्षेपण गरिएको छ। अब नेपाल पञ्चाङ्ग निर्णायक समितिको निर्णय सम्बन्धी प्रसङ्ग। नेपाल पञ्चाङ्ग निर्णायक समितिले पात्रो तथा भित्तेपात्रो प्रकाशन गर्नुअघि स्वीकृति लिन आह्वान गरेको छ। मन्त्री परिषदको विक्रम सम्वत 2077 पुस 20 गतेको बैठकले समिति गठन आदेश स्वीकृति गरी लागू भएपछि पात्रो तथा भित्तेपात्रो प्रकाशन गर्नु पूर्व समितिको अनुमति लिनुपर्ने व्यवस्था रहेको समितिका कार्यकारी निर्देशक सूर्य प्रसाद ढुङ्गेलले बुधबार जारी गर्नुभएको विज्ञप्तिमा उल्लेख छ। समितिको स्वीकृति नलिई पात्रो तथा भित्तेपात्रो प्रकाशन गर्दा चाडपर्व, बिदा लगायत विषयमा फरक पर्न जाने भएकाले त्यसो नगर्न समितिले अनुरोध गरेको हो। समितिको स्वीकृति नलिई प्रकाशन भएका पात्रो तथा भित्तेपात्रोका विषयमा बजार अनुगमन भइरहेको पनि समितिले जनाएको छ। समाजमा भ्रम फैलाउने उद्देश्यले प्रकाशन हुने समितिको स्वीकृति नलिएका पात्रो तथा भित्तेपात्रोलाई बजार अनुगमनका क्रममा जफत गरी प्रकाशकलाई कानुन अनुसारको कारबाही गरिने पनि समितिले विज्ञप्तिमा उल्लेख गरेको छ। र खबरको अन्त्यमा अन्तर्राष्ट्रिय विमानस्थलको सुरक्षामा गम्भीर लापरवाही भएको सम्बन्धी प्रसङ्ग। मुलुकको एकमात्र अन्तर्राष्ट्रिय विमानस्थलमा गम्भीर सुरक्षा लापरवाही भएको पाइएको छ। नेपाली सेना, नेपाल प्रहरी, राष्ट्रिय अनुसन्धान विभाग सहित विभिन्न निकायको सुरक्षा निगरानी रहने विमानस्थलको तारबार नागेर एक व्यक्ति अनबोर्ड जहाजमै पुगेपछि नेपालको विमानस्थलमा भएको सुरक्षाको कमजोरी सतहमा आएको हो। यस घटनापछि पूर्वाधारमा भएको सुरक्षा कमजोरी बारे गम्भीर अध्ययन थालिएको बताइएको छ।
राष्ट्रिय समाचारको अन्त्यमा जाँदै मुख्य खबरहरू फेरि एकपटक। प्रतिनिधि सभाको बैठक बस्दै एमसीसीको सम्झौताबारे छलफल हुने। आउँदै गरेको महाशिवरात्रिमा भक्तजनलाई कुनै समस्या हुन नदिन मन्त्री प्रेम आर्यको निर्देशन। नेपाली सेनाले हिमालय क्षेत्रबाट झन्डै 35 टन फोहोर उठाउँदै। आन्तरिक उडानको हवाई भाडामा विदेशी पर्यटकलाई छुट दिने निर्णय। अरुण तेस्रो जलविद्युत आयोजनाका लागि भारतीय कम्पनीले जुटायो 1 खर्ब लगानी। नेपाल पञ्चाङ्ग निर्णायक समितिद्वारा पात्रो तथा भित्ते पात्रो प्रकाशन गर्नुअघि स्वीकृति लिन आह्वान। र अन्तर्राष्ट्रिय विमानस्थलको सुरक्षामा गम्भीर लापरवाही कमजोरीबारे अध्ययन सुरु। अवस्था अहिलेलाई राष्ट्रिय समाचार यति नै। फेरि पनि बाँकी समाचारहरू लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।